हाई एभ्रिवान। आज म तपाईहरुलाई आफ्नो मोबाइलबाट गुगल अकाउन्ट अर्थात् जीमेल अकाउन्ट कसरी बनाउने त्यसको बारेमा यो भिडियो मार्फत भन्न गइरहेको छु। यो मेरो भिडियोलाई सुरुदेखि लिएर अन्तसम्म हेरिदिनु होला। यदि तपाईले 1 सेकेन्ड पनि छुटाउनु भयो भने तपाईहरुलाई गुगल अकाउन्ट बनाउन प्रब्लम आइहाल्छ। त्यसको लागि 1 सेकेन्ड पनि स्किप नगरिकन सुरुदेखि लिएर अन्तसम्म हेर्नु होला। त्यसको लागि सर्वप्रथम आफ्नो मोबाइलको क्रोम ब्राउजरलाई ओपन गर्ने। क्रोम ब्राउजर ओपन गरिसकेपछि यसमा www.google.com सर्च गर्ने। यदि कुनै क्रोम ब्राउजरमा तपाईले माथि पनि इन्टरफेसमा नै हेर्न सक्नुहुनेछ google.com अर्थात् गुगलको फाइल ओपन भइहाल्छ, तर कुनै कुरामा हुँदैन। त्यसको लागि हामीलाई www.google.com गरेर सर्च गर्नुपर्छ। यति गरिसकेपछि साइन इन, तपाईले साइन इन जहाँ लेखा छ त्यहाँ गएर क्लिक गर्नु होला। क्लिक गर्नुभयो भने यस्तो इन्टरफेस तपाईले हेर्न सक्नुहुनेछ। त्यसपछि क्रिएट अकाउन्ट, तपाईले मोबाइलको बिचमा लेफ्ट ह्यान्ड साइडतिर के हेर्न सक्नुहुनेछ, क्रिएट अकाउन्ट। अब हामी एउटा नयाँ अकाउन्ट बनाउनु छ, त्यो क्रिएट अकाउन्टमा क्लिक गर्ने। अब यहाँ क्लिक गर्दाखेरि तपाईले दुईवटा अप्सन हेर्न सक्नुहुनेछ, जसमा एउटा छ फर माइ सेल्फ, अर्को छ टु म्यानेज माई बिजनेस। तपाई आफ्नो लागि बनाउन सक्नुहुन्छ कि बिजनेसको लागि बनाउन चाहनुहुन्छ, त्यो तपाईमा डिपेन्ड पर्छ। म अहिले तपाईलाई सिकाइरहेको छु, म आफ्नो लागि बनाइरहेको छु। त्यसको लागि मैले फर माइ सेल्फमा क्लिक गर्छु। यसै गर्दाखेरि तपाईले आफ्नो स्क्रिनमा यस्तो इन्टरफेस हेर्न सक्नुहुनेछ। अब यहाँ तपाईलाई सोधिरहेछ फर्स्ट नेम, तपाई आफ्नो फर्स्ट नेम के हो तपाईको त्यो यहाँ राख्नु होला। त्यसपछि लास्ट नेम अर्थात् तपाईको थर के हो, तपाई जे पनि राख्न सक्नुहुन्छ। लास्ट नेम तपाईमा भर पर्छ। म आफ्नो थर राखिरहेको छु। त्यसपछि युजर नेम सोधिरहेछ। युजर नेम अर्थात् जीमेल के राख्न चाहनुहुन्छ त्यो तपाईमा भर पर्छ। यस्तो राख्नु कि पहिला पल्ट मात्र युज भइरहेछ, अगाडि त्यसको युज भएको छैन। अगाडि युज भएको छ भने तपाईको त्यो जीमेल अकाउन्ट लिँदैन। त्यही भएर यस्तो राख्नु, नयाँ राख्नु पर्छ। यहाँ मैले यो जीमेल राखेँ युजर नेम। त्यसपछि पासवर्ड हेर्नु, मैले जुन अगाडि कुरा तपाईलाई भने त्यही कुरा यहाँ आइसक्यो। यो जीमेल अकाउन्ट अगाडि युज भइसकेको छ, त्यही भएर तपाईले रातो हेर्न सक्नुहुनेछ दैट युजर नेम इज टेकन ट्राई अनदर। यो युजर नेम चाहिँ युज भइसकेको छ, त्यही भएर यो युजर नेम लिइरहेको छैन। अब यसलाई चेन्ज गर्नुपर्छ। अब युजर नेम युज भएको थिएन, त्यही भएर युजर नेम एक्सेप्ट भइसक्यो। त्यसपछि पासवर्डको कुरा आउँछ। पासवर्डको कुरा गर्दाखेरि तपाईले यस्तो स्ट्रङ पासवर्ड राख्नुपर्छ कि अरू कसैले त्यो पासवर्ड ह्याक गर्न सक्दैन। त्यस्तो पासवर्ड तपाईले यहाँ राख्नुपर्छ। यदि ह्याक गर्यो भने तपाईको अकाउन्ट उसले ओपन गर्न सक्छ। त्यो स्ट्रङ पासवर्ड हामीलाई 8 क्यारेक्टरको राख्नुपर्नेछ। त्यो तपाई जे राख्नु तपाईको इच्छामा डिपेन्ड पर्छ। फेरि त्यसपछि कन्फर्म, त्यही पासवर्ड जुन पासवर्ड अगाडि राख्नुभयो सेम पासवर्ड चाहिँ कन्फर्म गर्नलाई हामीहरूलाई यहाँ कन्फर्म भएको बक्समा राख्नुपर्छ। त्यसपछि नेक्स्ट जहाँ हेरिराख्नु भएको छ यो ब्लू कलरको, त्यो नेक्स्टमा क्लिक गर्ने। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईलाई एउटा फोन नम्बर सोध्छ। अब तपाई जुन देशबाट हो त्यो देशको यहाँ तपाईले यो
झन्डा सिलेक्ट गर्न सक्नुहुनेछ। म नेपालबाट छु, मैले नेपाल सिलेक्ट गरेको छु। अनि तपाईँ अरू कुनै देशबाट हुनुहुन्छ भने तपाईँले त्यही देशको सिलेक्ट गर्नु होला। अनि त्यसपछि फोन नम्बर अप्सनल छ। यहाँ फोन नम्बर किन सोधिरहेको छ, यदि तपाईँको अकाउन्ट कसैले ओपन गर्यो त्यसमा तपाईँलाई मेसेज जान्छ वा कुनै गुगलले पासवर्ड पठाउँछ त्यो अकाउन्टलाई भेरिफाई गर्नको लागि, त्यो पासवर्ड चाहिँ त्यो कोड चाहिँ त्यही फोन नम्बरमा जान्छ। त्यही भएर यहाँ फोन नम्बर अप्सनल छ। यहाँ तपाईँ आफ्नो फोन नम्बर राख्नु होला। मैले यहाँ आफ्नो फोन नम्बर राखेँ। अनि त्यसपछि रिकभरी इमेल एड्रेस। अब त्यो इमेल एड्रेसलाई रिकभरी गर्नको लागि तपाईँ यहाँ इमेल एड्रेस पनि राख्न सक्नुहुन्छ। यदि तपाईँले पुरानो कुनै साथीले वा कसैले तपाईँलाई त्यो जिमेल अकाउन्ट बनाइदिएछ भने त्यो अकाउन्ट यहाँ राख्न सक्नुहुनेछ। यदि छैन भने त्यसलाई छोडिदिनु। त्यसपछि यो बर्थडेको कुरा हुन्छ, तपाईँको जन्मदिन कहिले हो अर्थात् जन्म कहिले भएको हो, यहाँ इयर त्यो पनि एडीमा राख्नुपर्नेछ, यो होइन कि विक्रम सम्बन्धमा। त्यसपछि डे, त्यसपछि मन्थ, अनि जेन्डर तपाईँ फिमेल हो भने फिमेल, मेल हो भने मेल। म यहाँ मेल छु, त्यही भएर मैले मेल सिलेक्ट गरेँ। अनि त्यसपछि नेक्स्ट बटनमा क्लिक गर्ने। अब यसरी गर्दाखेरि तपाईँलाई एउटा गुगलको प्राइभेसी एन्ड टर्म्स अर्थात् कन्डिसन आउँछ। त्यो प्राइभेसी एन्ड टर्म्स यदि तपाईँसँग टाइम छ भने यो प्राइभेसी एन्ड टर्म पढेर पनि तपाईँ एग्री गर्न सक्नुहुन्छ। वा मैले त धेरैपल्ट बनाएको छु अकाउन्ट, त्यही भएर मैले डाइरेक्ट यसलाई एग्री गर्छु। मैले त्यति गर्दिनँ। यहाँ त्यसलाई स्क्रल डाउन गर्दाखेरि तपाईँले तल सबैभन्दा तल आई एग्रीको अप्सन हेर्न सक्नुहुनेछ। त्यो आई एग्रीमा क्लिक गर्ने। यति गरिसकेपछि तपाईँको अकाउन्ट क्रिएट हुन्छ। तपाईँले गुगल अकाउन्ट बनाउन सक्नुहुनेछ वा जिमेल अकाउन्ट बनाउन सक्नुहुन्छ। यदि यो भिडियोबाट तपाईँले केही सिक्नुभयो भने मेरो यस भिडियोलाई लाइक र मेरो यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, किनभने म यस्तो खालका भिडियोहरू अपलोड गरिरहेको हुन्छु। आजको लागि यति नै, धन्यवाद।